मेरो नाम रिचन श्रेष्ठ, managing partner of Quick Fox Consulting. So before the presentation, I'd like to thank Advanced College of Engineering and Management को management team लाई उहाँहरूले हामीलाई यो मौका दिनुभयो कि भनौँ न यो प्रेजेन्टेसन गर्ने, यो मिटिङ गर्ने र कलेजसँग र विद्यार्थीसँग मिलेर हामीले चाहिँ यो प्रोग्रामलाई कसरी अगाडि बढ्न सक्छौँ भनेर चाहिँ हामीलाई यो प्लेटफर्म दिएकोमा चाहिँ हामी चाहिँ we are very thankful to you. Okay, so I'll start. Okay. So Quick Fox Consulting is a software development company based out of Kathmandu. हाम्रो सङ्कमुलमा छ अफिस अनि हाम्रो कम्पनी सुरु गरेको चाहिँ 2019 मा हो. So we have an ecosystem of around like 100 plus digital professionalsहरुको चाहिँ हाम्रो नेटवर्क छ जसले चाहिँ विभिन्न सफ्टवेयर्सहरुमा काम गर्नु भएको छ. अनि अहिले चाहिँ हामीले रिसेन्टली चाहिँ डिफरेन्ट सेक्टर्समा र डिफरेन्ट जियोग्राफीमा चाहिँ क्लाइन्ट बेसहरुमा चाहिँ काम गरिरहेको छौं. अहिले हाम्रो चाहिँ बेसिकली हाम्रो प्रोजेक्ट्सहरु चाहिँ जापानमा, अस्ट्रेलियामा, युएसमा र युरोप हैन. सो यो डिफरेन्ट यो कन्ट्रीजहरुमा चाहिँ हामीले चाहिँ प्रोजेक्ट्सहरु चाहिँ गरिरहेका छौं अहिले चाहिँ अहिलेको केसमा चाहिँ. सो मेरो इन्ट्रोडक्सन गर्दाखेरि चाहिँ सो म पनि तपाईहरु जस्तै एउटा इन्जिनियर हुँ. सो 2005 मा चाहिँ मैले पुल्चोक इन्जिनियरिङ क्याम्पसबाट चाहिँ इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन इन्जिनियरिङ चाहिँ सकाए. अनि त्यसपछि चाहिँ विभिन्न कम्पनीहरुमा जस्तै लग पोइन्ट, कोटिभिटी हैन सुनिराख्नु भएको छ होला त्यो कम्पनीको नामहरु. त्यो कम्पनीमा चाहिँ एज अ डेभलपर नै काम गरे केही वर्ष, 5-7 वर्ष. अनि त्यसपछि मेरो एउटा स्टार्टअप मैले सुरु गरेको थिएँ नेपालेसे प्राइभेट लिमिटेड भनेर 2010 मा. अनि सो यसरी हुँदै चाहिँ म आज चाहिँ हामीले चाहिँ यो कम्पनी चाहिँ सुरु गरेको छौं 2019 मा चाहिँ. सो यो कम्पनी सुरु गर्नु भन्दा अगाडि चाहिँ म लिपफ्रग टेक्नोलोजीमा चाहिँ एज अ सिनियर भाइस प्रेसिडेन्ट चाहिँ काम गरिरहेको थिएँ. सो मैले त्यहाँ लगभग 7 वर्ष जस्तो काम गरेँ होला. त्यस्तै हाम्रो अर्को पार्टनर हुनुहुन्छ पल्लव पराजुली. सो उहाँको ब्याकग्राउन्ड चाहिँ फाइनान्स, स्ट्र्याटेजी र फार्मास्युटिकल्स, हेल्थ केयरतिर हो. सो उहाँ चाहिँ दिल्लीमै पढ्नुभयो अनि अराउन्ड 12 इयर्स जति चाहिँ दिल्लीमै डिफरेन्ट कम्पनीजहरुमा CXO लेभलमा काम गरेर फर्किनु भएको छ. सो त्यस्तै हाम्रो एकजना अर्को पार्टनर हुनुहुन्छ युरोपमा मिस्टर मिनेश पौडेल. सो उहाँ चाहिँ यो एभिएसन सेफ्टी एक्सपर्ट हुनुहुन्छ. उहाँ स्पेशली यो बोइङमा चाहिँ काम गर्नुहुन्छ. सो विगत 18-20 वर्षदेखि चाहिँ उहाँ त्यही कम्पनीमा चाहिँ काम गरिराख्नु भएको छ. त्यस्तै आज हाम्रो यो इभेन्टमा पनि आउनु भएको छ मिस्टर निपेन्द्र श्रेष्ठ. उहाँ पनि हाम्रो एउटा पार्टनर हुनुहुन्छ. सो उहाँ चाहिँ अहिले एज अ सिनियर सोल्युसन आर्किटेक्ट चाहिँ अमेजन जापानमा चाहिँ काम गर्दै हुनुहुन्छ. उहाँको बारेमा म धेरै भन्दिनँ किनभने उहाँको एउटा आफ्नो एउटा सेसन पनि छ आज. सो उहाँले चाहिँ आफ्नो त्यो सेसनमा आफ्नो बारेमा, आफ्नो एक्सपिरियन्सको बारेमा चाहिँ विस्तृत लेभलमा चाहिँ उहाँले चाहिँ शेयर गर्नुहुनेछ. So just to give you some perspective कि हामी यो डिफरेन्ट टेक्नोलोजिजहरुमा चाहिँ काम गरिरहेका छौं. डिफरेन्ट वेब टेक्नोलोजिजहरुमा, मोबाइल टेक्नोलोजिजहरुमा, डेटाबेस हैन, क्लाउड टेक्नोलोजिजहरुमा काम गरिरहेका छौं. यो विषयको अब डिटेलमा चाहिँ हामी अब भनौं पछिल्ला दिनहरुमा कुरा गर्नेछौं जब हामी प्रोग्राम रन गर्छौं. ओके. सो प्रोजेक्ट साकुराको कुरा गर्दाखेरि चाहिँ सो आजको दिनमा चाहिँ हामी चाहिँ एडभान्स कलेज अफ इन्जिनियरिङ एन्ड म्यानेजमेन्ट सँग मिलेर यो प्रोग्राम चाहिँ हामीले फर्स्ट टाइम लन्च गर्दैछौं नेपालमा. थ्यांक यू सो मच वन्स अगेन सरहरु सबैजनालाई. अब किन हामीले ACM लाई रोज्यौं भन्नको रिजन चाहिँ सजिलै छ भनौं न, किनभने ACM इज वान अफ द ओल्डेस्ट हैन एउटा एकदमै धेरै पुरानो र प्रेस्टिजियस इन्जिनियरिङ इन्स्टिट्युट हो जहाँबाट चाहिँ हजारौं इन्जिनियर्सहरु चाहिँ ग्रेजुएट भइसक्नु भएको छ. र आज नेपालमा र नेपाल भन्दा बाहिर पनि धेरै युएसमा, अस्ट्रेलियामा, इभन जापानमा पनि डिफरेन्ट पोजिसनमा, क्यापासिटीमा चाहिँ काम गरिराख्नु भएको छ. सो यो हामीले चाहिँ मौका पाउँदाखेरि चाहिँ हामीलाई एकदमै खुसी लागिरहेको छ. सो ओके, हाम्रो प्रोजेक्टको भिजन के हो भन्ने कुरा चाहिँ एकचोटी चाहिँ अलिकति बुझौँ है. सो हामीले चाहिँ के गर्न खोज्दैछौँ भने फर्स्टमा चाहिँ अब ACM को स्टुडेन्ट्स जो इन्ट्रेस्टेड हुनुहुन्छ यो प्रोग्रामको लागि उहाँहरुलाई चाहिँ हामीले चाहिँ सेलेक्ट गर्ने हैन. अनि त्यसपछि चाहिँ उहाँहरुलाई हामीले ओभर द नेक्स्ट 6 मन्थ्स हैन
चाहिँ जापानिज ल्याङ्ग्वेजको ट्रेनिङ र डिफरेन्ट आइटी स्किल्सको चाहिँ डेभलपमेन्ट ट्रेनिङ्सहरू चाहिँ दिने हैन। र त्यसपछि जब तपाईहरु ग्रेजुएट हुनुहुन्छ र जब तपाईहरुको पढाइ सकिन्छ इन्जिनियरिङको, त्यसपछि चाहिँ हामी चाहिँ तपाईहरुलाई चाहिँ सेलेक्ट क्यान्डिडेट्सहरूलाई बेस्ड अन तपाईहरुको प्रोग्रेस ल्याङ्ग्वेजमा र डिफरेन्ट आइटी स्किल्समा हेरेर चाहिँ हामीले चाहिँ क्विक फक्स कन्सल्टिङले चाहिँ तपाईहरुलाई चाहिँ यहाँ हायर गर्छ। हायर गरिसकेपछि तपाईहरु चाहिँ रियल जापानिज प्रोजेक्ट्सहरुमै काम गर्न थाल्नुहुन्छ र त्यसको केही समयपछि चाहिँ तपाईहरुको चाहिँ जापान ट्रान्सफरको लागि चाहिँ हाम्रो चाहिँ प्रोसेसिङ सुरु हुन्छ र तपाईहरु चाहिँ त्यसपछि जापानमै गएर काम गर्नुहुन्छ है। सो यो चाहिँ हाम्रो एउटा लङ टर्म भिजन हो हैन। र यसको अब्जेक्टिभको कुरा गर्दाखेरि चाहिँ यो प्रोग्रामलाई चाहिँ हामीले 3 भागमा डिभाइड गर्न सक्छौं। एउटा पार्ट चाहिँ ट्रेनिङको पार्ट आउँछ, जहाँ चाहिँ तपाईले 6 मन्थ चाहिँ जापानिज ल्याङ्ग्वेज र डिफरेन्ट टेक्निकल ट्रेनिङ्सहरु लिनुहुन्छ। त्यसपछि सेकेन्डमा चाहिँ तपाईहरु क्विक फक्समा हार्ड भएर तपाईहरुले चाहिँ रियल प्रोजेक्ट्सहरुमा चाहिँ काम गर्नुहुन्छ हैन, 6 महिना 1 वर्ष। र त्यो बीचमा चाहिँ सेलेक्टेड मान्छेहरुलाई चाहिँ हामीले चाहिँ जापान रिलोकेट गर्ने प्रोसेसमा चाहिँ लान्छौं हैन, थ्रु अब वर्किङ भिजा है। सो यो चाहिँ हाम्रो चाहिँ डिफरेन्ट स्टेप्सहरु हो यो प्रोजेक्टको चाहिँ। अब जापान किन भनेर भन्दाखेरि अब हैन, यो सबैजनाले हामीले थाहा पाएकै कुरा हो कि जापान इज वान अफ द मोस्ट डेभलप्ड कन्ट्रिज इन द वर्ल्ड हैन। र त्यहाँबाट चाहिँ धेरै इनोभेसन्सहरु भएको छ। त्यहाँ चाहिँ धेरै ठुला कम्पनीजहरु चाहिँ निस्केको छ, लाइक टोयोटा, होन्डा, सोनी हैन। अनि सो जापान चाहिँ इज द थर्ड लार्जेस्ट इकोनोमी हो। इलेक्ट्रोनिक्समा त लार्जेस्ट नै हो है। अटोमोबाइल्समा थर्ड लार्जेस्ट इकोनोमी हो र इनोभेसन्सको लागि चाहिँ हाईएस्ट र्याङ्क्ड हो है। जापानको अलिकति इकोनोमिक एंगलबाट हेर्दाखेरि चाहिँ यो हुँदै पनि जापानको प्रब्लम चाहिँ के भयो भने यो आईसीटी इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजी र डिजिटल ट्रान्सफर्मेसनको केसमा चाहिँ धेरै पछाडी जापान चाहिँ रहन गयो। 27th र्याङ्क भएको छ अमङ डेभलप्ड कन्ट्रीज हैन। सिङ्गापुर इज द वान हैन, फर्स्ट र्याङ्कमा चाहिँ सिङ्गापुर पर्न आउँछ। जापान चाहिँ 27th मा परिरहेको छ। र यसले गर्दाखेरि चाहिँ जापानलाई चाहिँ ग्लोबल एरिनामा चाहिँ कम्पिटिटिभ हुन चाहिँ धेरै नै गाह्रो भइरहेको छ हैन। र डिफरेन्ट अर्गनाइजेसनको रिपोर्ट, गभर्नमेन्टको रिसर्चको रिपोर्टले के भनिरहेछ भने दे नीड टु नाउ स्टार्ट इन्भेस्टिङ हेभिली अन हजुर okay. No, you can continue with the presentation. So त्यही भएर चाहिँ अब जापानले चाहिँ हेभिली इन्भेस्ट गर्दैछ हैन, एकदमै म्याक्रो इकोनोमिक स्ट्रेटेजिक लेभलबाट नि डिजिटल ट्रान्सफर्मेसनमा चाहिँ इन्भेस्ट गर्दैछ हैन। सो यसको अपर्च्युनिटी चाहिँ के भयो भने अब इन्भेस्ट गर्नलाई, अब त्यो ट्रान्सफर्मेसन गर्नलाई चाहिँ यु निड पिपल फर्स्ट अफ अल। जापानमा चाहिँ के भइरहेछ भने पपुलेसन चाहिँ डिक्लाइन भइरहेको छ। जापानको पपुलेसन डिक्लाइन भइरहेको छ, नम्बर 1। नम्बर 2 चाहिँ जुन यंगर जेनेरेसन छ जापानिजहरुको, उनीहरु चाहिँ साइन्स एन्ड टेक्नोलोजीमा चाहिँ उनीहरुको इन्ट्रेस्ट चाहिँ घटिरहेको छ है। र त्यो हिसाबले चाहिँ उहाँहरुले चाहिँ भने जतिको मान्छेहरु चाहिँ पाउन सक्नु भइरहेको छैन। अर्को कुरा चाहिँ उहाँहरुलाई अर्जेन्सी पनि छ हैन। दे कान्ट वेट फर लाइक 10 मोर इयर्स टु डु दिस के हैन, किनभने यदि उहाँहरुले त्यो कम्पिटिटिभ हुने हो भने ग्लोबल मार्केट प्लेसमा, सो दे नीड टु डु इट, दे नीड टु स्टार्ट डुइङ इट राइट अवे। र त्यो लेभलमा चाहिँ उहाँहरुसँग चाहिँ मान्छे छैन हैन। र हामीले बुझेको फोरकास्ट अनुसार चाहिँ आजको दिनमा जापानमा 4 लाख आईटी इन्जिनियर्सहरुको चाहिँ सर्टेज छ आज राइट नाउ। र 2030 सम्ममा चाहिँ 8 लाख भन्दा बढी इन्जिनियर्सहरुको सर्टेज हुने चाहिँ एउटा फोरकास्ट चाहिँ आएको छ हैन। सो यसले गर्दाखेरि चाहिँ अब भनौं न उनी जापानले चाहिँ बाहिरबाट आईटी इन्जिनियर्सहरु ल्याएर आफ्नो देशमा चाहिँ उनीहरुले लानै पर्ने चाहिँ स्थिति छ हैन। र त्यो सिचुएसनले चाहिँ नेपाली आईटी प्रोफेसनल्सहरुलाई चाहिँ एउटा युनिक अपर्च्युनिटी चाहिँ प्रोभाइड गरेको छ हैन, जहाँबाट चाहिँ नेपाली इन्जिनियर्सहरुले चाहिँ सजिलै जापानमा काम गर्ने र बस्ने चाहिँ मौका पाउनुहुन्छ हैन। अब यसको किन भनेर भन्दाखेरि चाहिँ फर्स्ट अफ अल चाहिँ अब जस्तै तपाईहरु अब ग्रेजुएट भइसकेपछि अब जेनरली सबैजनाले अब धेरैजनाले आफ्नो करियर बनाउनलाई बाहिर जान ट्राई गर्नुहुन्छ, युएस, अमेरिका, युरोपतिर हैन। त्यो प्रोसेस भनेको चाहिँ एकदमै लामो प्रोसेस र एकदमै इन्भेस्टमेन्ट हेभी प्रोसेस हो हैन। भनौं न म पनि अब जस्तै अब जापानले तपाईलाई के दिन्छ भने डाइरेक्टली आफ्टर ग्रेजुएसन हैन
केही एक्सपिरियन्स भइसकेपछि चाहिँ तपाईले डाइरेक्टली जापानमा गएर एज अ इन्जिनियर चाहिँ काम गर्न सक्नुहुन्छ हैन, इन्स्टेड अफ भनौँ न स्टडी भिजामा नगएर हैन। मैले पनि अब के देखेको छु भने जस्तै अस्ट्रेलियातिर जाँदाखेरि हैन, अब भनौँ न अब हामी नेपाली इन्जिनियर्सहरू नै जो चाहिँ अब तपाईँ जस्तै कलेजमा पढिराख्नु भएको छ, ग्रेजुएट हुनुहुन्छ, अनि त्यसपछि आफ्नो करियर बिल्ड गर्नलाई अब अस्ट्रेलिया जानुहुन्छ हैन, त्यहाँ गएर फेरि पढ्नुहुन्छ, अनि त्यसपछि फेरि अब भनौँ न फेरि अब वर्कको प्रोसेसमा लाग्नुहुन्छ। तर अनफर्चुनेटली चाहिँ रियालिटी चाहिँ कस्तो भइरहेको छ भने 90% अफ द आइटी इन्जिनियर्स हैन हु गो टु अस्ट्रेलियाको केसमा कुरा गर्दाखेरि चाहिँ हैन चाहिँ उहाँहरूले चाहिँ भनौँ न अरू रिजन फाइनेन्सियल रिजन्सहरूले गर्दाखेरि चाहिँ उहाँहरूले कहिले पनि आइटीको चाहिँ काम नगरेको चाहिँ बढी देखिएको छ के। सो दे आर डुइङ समथिङ एल्स हैन। सो त्यो कुरा चाहिँ जापानमा नहुने भयो, सिधै तपाईँ चाहिँ वर्क भिसामा गएर हैन जापानिज कम्पनीमा एज अ जापानिज जस्तै गरेर चाहिँ काम गर्न पाउनुहुन्छ। र यसले गर्दाखेरि तपाईँको जुन करियरमा इन्भेस्टमेन्ट गर्नुपर्ने हुन्छ पढाइको लागि 20-25 लाख एन्ड देन 2-3 वर्ष त्यो टाइम हैन, यो सबै कुराहरू चाहिँ तपाईँले चाहिँ सेभ गर्नुहुने भयो हैन, नेपालीहरूले सेभ गर्ने भयो। अब थर्ड कुरा चाहिँ के छ भने तपाईँको चाहिँ जापानमा चाहिँ तपाईँको चाहिँ इन्जिनियरको लागि चाहिँ स्पेसल प्रोभिजन गरेको छ भिजाको लागि है। सो एकदमै सजिलो छ, वन्स यु हेभ अ जब अफर लेटर हैन, भिजा इमिडिएटली लागेर तपाईँ जापान जान सक्नुहुन्छ। र भोलि गएर म लङ टर्ममा जापानमै बस्छु भन्ने चाहना राख्नुहुन्छ भने आफ्टर ओन्ली 3 इयर्स पछि नै 3 वर्षपछि नै तपाईँले चाहिँ पर्मानेन्ट रेजिडेन्सीको लागि चाहिँ अप्लाई गर्न सक्नुहुन्छ हैन। अनि अर्को कुरा भनेको जापान इज वान अफ द मोस्ट सेफेस्ट कन्ट्री इन द वर्ल्ड हैन, र नेपालीहरूको पपुलेसन पनि त्यहाँ चाहिँ राम्ररी नै बढिरहेको छ। इनफ्याक्ट नेपालीहरू चाहिँ आई थिङ्क 5th or 6th र्याङ्कमा पर्छ होला है यो एक्सप्याट पपुलेसन्समा चाहिँ, गाइजेन भन्छ उनीहरूले है। सो बेसिकली समराइज गर्नु पर्यो भने तपाईँहरूलाई के फाइदा हुन्छ त भनेर हेर्नु पर्यो भने नम्बर 1 फाइदा चाहिँ तपाईँ डिरेक्टली हैन इन्जिनियर भिजामा वर्क भिजामा चाहिँ जापान जान सक्नुहुन्छ हैन। र तपाईँको इन्भेस्टमेन्ट एक्चुअली भन्नु पर्यो भने त अलमोस्ट जिरो जस्तै हुन आउँछ होला कि यो प्रोसेसमा है। सेकेन्ड चाहिँ तपाईँको चाहिँ जुन यो टाइम र अरू एक्सपेन्सेस छ हैन, भनौँ न तपाईँको चाहिँ स्टुडेन्टदेखि प्रोफेसनल लाइफमा कन्भर्ट हुने त्यो चाहिँ धेरै नै बच्न आउँछ त्यहाँनिर हैन। अब एउटा आई थिङ्क इम्पोर्टेन्ट क्वेसन भनेको मैले कति कमाउँछु के गर्छु जापानमा के छ भन्ने कुरा पनि एउटा चाहिँ इम्पोर्टेन्ट क्वेसन नै होला तपाईँहरूको हैन। सो बेसिकली इन्ट्री लेभलमा जब तपाईँ जुनियर इन्जिनियर हुन्छ इन्ट्री लेभलमा चाहिँ तपाईँले चाहिँ 2 लाखदेखि 3 लाख एन हैन, एन भनेको चाहिँ लगभग नेपाली रुपिज र एन चाहिँ तपाईँको बराबर नै हो। सो त्यो चाहिँ तपाईँले चाहिँ कमाउन सक्नुहुन्छ हैन। र भोलि मिड लेभलमा गइसकेपछि चाहिँ भनौँ न इट्स क्यान बी लाइक मोर देन 400,000 एन हैन। र भोलि तपाईँले राम्रोसँग काम गर्दै गइसकेपछि तपाईँले वर्षमा 20 मिलियन 30 मिलियन कमाउन पनि त्यति ठुलो कुरा चाहिँ होइन है जापानमा चाहिँ। सो अर्को कुरा भनेको चाहिँ तपाईँको अब बेटर सोसल एन्ड जब सेक्युरिटी धेरै नै त्यहाँ तपाईँको चाहिँ अब अपर्च्युनिटी भएको हुनाले सो यु विल ह्याभ प्लेन्टी अफ अपर्च्युनिटिज हैन। इनफ्याक्ट अब मैले सुनेको त एकजना कसैले भन्दैन थियो एकजना इन्जिनियरको लागि चाहिँ 10 वटा भ्याकेन्सी अभाइलेबल छ अरे आजको दिनमा त्यहाँ जापानमा चाहिँ है। र अर्को कुरा भनेको तपाईँलाई इन्जिनियर्सहरूलाई चाहिँ स्पेसली ट्रिट गरिरहेछ। सो त्यो हिसाबले तपाईँलाई भोलि गएर त्यहाँ भिजाको अथवा पर्मानेन्ट रेजिडेन्सीको लागि चाहिँ धेरै नै सजिलो हुन्छ जापानमा चाहिँ हैन। अब त्यो त छ, तर अब हाम्रो लागि चाहिँ मेन ब्यारियर अफ इन्ट्री चाहिँ के हो त नेपालीको लागि भनेर भनेपछि चाहिँ एउटा बिगेस्ट ब्यारियर अफ इन्ट्री चाहिँ तपाईँको चाहिँ ल्याङ्ग्वेज हुन आउँछ है, जापानिज ल्याङ्ग्वेज चाहिँ हुन आउँछ हैन। अब अहिलेको उसमा चाहिँ तपाईँको ल्याङ्ग्वेज नजाने पनि जापान चाहिँ जान सकिन्छ र काम गर्न सकिन्छ। तर त्यसको प्रब्लम चाहिँ के हुन्छ भने तपाईँको अपर्च्युनिटिजहरू चाहिँ एकदमै लिमिटेड हुन आउँछ कि इफ यु आर नट वेल भर्स्ड इन ल्याङ्ग्वेज हैन। र जब तपाईँले ल्याङ्ग्वेजमा आफ्नो प्रोफिसियन्सी बढाउनुहुन्छ, जब तपाईँ कन्भर्सेसन गर्न सक्नुहुन्छ जापानिजसँग जापानिज हैन, त्यसपछि तपाईँलाई चाहिँ मोर अपर्च्युनिटी र मोर अप्सन चाहिँ हुन आउँछ हैन। र तपाईँको लाइफ पनि इजी हुन्छ जापानमा चाहिँ हैन। सो त्यसैले पनि हामीले चाहिँ जापानिज ल्याङ्ग्वेज सिक्नु चाहिँ एकदमै जरुरी छ है जापान जानको लागि चाहिँ, र लङ टर्ममा चाहिँ सक्सिड गर्नको लागि चाहिँ जापानमा चाहिँ हैन। सो अब म चाहिँ एकचोटि सो मेरो तर्फबाट यति नै हो यो फर्स्ट पार्टमा चाहिँ। अब म चाहिँ हाम्रो अर्को पार्टनर निपेन्द्र श्रेष्ठ जो चाहिँ अहिले जापानमा हुनुहुन्छ उहाँलाई चाहिँ अब आफ्नो एउटा सेयरिङ गर्नलाई आफ्नो उहाँको एक्सपिरियन्स हैन, उहाँको 20 इयर्स अफ एक्सपिरियन्स लिभिङ इन जापान वर्किङ इन जापान के कस्तो छ सेयर गरिदिनु हुनलाई चाहिँ उहाँलाई चाहिँ म चाहिँ इन्भाइट गर्छु है। अनि तपाईँहरूको जति पनि अहिले मैले भनेको कुरामा तपाईँहरूको धेरै क्वेसन्सहरू छ होला, त्यसलाई चाहिँ प्लिज नोट डाउन गरेर अघि साजीले भने जस्तो तरिकाले च्याटमा पठाइराख्नुहोस् र उहाँ त्यो गर्नुहुन्छ।
हजुर च्याटमा पठाइदिइराख्नु होला है क्वेशन्सहरु चाहिँ So हजुर Nipenda, over to you. Yeah, thank you very much. Just keep on the slide, okay? So can you just push everything, all the buttons, so that I can see the till the end? Okay, yeah, just keep it there. Essentially, हामीसँग कति टाइम छ होला? हजुर छ 3 बजेसम्म हो अफिसियली चाहिँ हजुरले गर्दा हुन्छ Okay. Yeah, thank you very much. Yes. My name is Nripendra, and thank you very much for this opportunity. I'm really excited to be talking with the young engineers in making in Nepal. I feel really privileged, and so like आज चाहिँ हैन के कस्तो कुरा गर्न ठिक होला भनेर चाहिँ हैन एकछिन सोच्दाखेरि चाहिँ हैन I could have like के भनौँ अब मतलब हैन यो जस्तै रिसेन्टली भने जस्तो कुराहरु पनि छ एउटा ठाउँमा हैन अनि साच्चै चाहिँ के हो भन्दाखेरि मेरो आफ्नै हैन लाइफ एक्सपिरियन्स चाहिँ तपाईहरुलाई चाहिँ हैन एज अ स्टुडेन्ट एन्ड लाइक एज अ प्रोफेसनल तपाईहरुलाई चाहिँ शेयर गर्न पाए भने चाहिँ ठिक होला भनेर चाहिँ हैन सोचेछु छु हैन म चाहिँ हैन जापानमा चाहिँ 1998 बाट चाहिँ जापान भएको छु हैन जुन दिन चाहिँ मैले चाहिँ जापानमा ल्यान्ड गरेको थिएँ हैन त्यो दिन चाहिँ अप्रिल 1 थियो हैन मलाई चाहिँ हो कि हैन जस्तो लागिरहेको थियो हैन म जापान पुगे हो कि जस्तो लागिरहेको थियो हैन एकदमै जाडो थियो पानी परिरहेको थियो तर जब म चाहिँ नारिता एयरपोर्टबाट चाहिँ आफ्नो डर्मिटरीतिर लागेँ हैन बसबाट चाहिँ बाहिर हेर्दाखेरि चाहिँ हैन पिङ्क कलरको चाहिँ साकुरा मजाले फुलिरहेको थियो त्यो देख्दाखेरि चाहिँ मलाई चाहिँ हैन जुन चाहिँ मेरो त्यो इन्ट्रीको इमेज थियो नि हैन त्यो बाटोबाट चाहिँ हैन इट कम्प्लिटली गट डिफरेन्ट I mean, I was so excited. I was sleepy, but like I got really excited through the way. And like when I like started studying here, like computer engineering was like a small part of like a department called electrical engineering. And IT पनि एकदमै भनौँ न IT revolution चाहिँ एकदमै इनिशियल स्टेपमा थियो त्यो अवस्थामा चाहिँ के थियो भन्दाखेरि चाहिँ अब हैन अनि कम्प्युटर इन्जिनियरिङ भने के गर्ने हो इलेक्ट्रोनिक्स इन्जिनियरिङ भन्ने के गरे हो त्यसपछि के हुने हो भन्ने चाहिँ के अत्तो पत्तै थिएन त्यो अवस्थामा चाहिँ जापान पुगेको थियौँ हैन अनि जापान जानुभन्दा अगाडि चाहिँ मेरो भनौँ नेपालमा साथीहरू थिए हैन उहाँहरूले के भन्नुहुन्थ्यो भने ल तिमीले जापान जाने भयो हैन तिमी एकदमै धनी हुन्छौ भन्ने त्यो उनीहरूको त्यो भनौँ न बायस चाहिँ उनीहरूको चाहिँ थिङ्किङ थियो हैन अनि जस्तै अब मेरै भनौँ हैन मेरो आफ्नै अब अङ्कलहरू भयो उहाँहरूले के उहाँहरूको चाहिँ हैन अब त्यो कार रिपेयरिङ बिजनेस थियो अनि उहाँहरूले के भन्थ्यो भने तिमी जाऊ हैन त्यहाँ गएर चाहिँ अब भनौँ न स्पेयर पार्ट्सहरू खोज हैन त्यो चाहिँ नेपालमा चाहिँ हामी चाहिँ स्पेयर पार्टको बिजनेस गरौँ भने भन्दै हुनुहुन्थ्यो हैन तर रियालिटी चाहिँ के थियो भन्दाखेरि चाहिँ म चाहिँ जापानमा एउटा स्टुडेन्टको हिसाबले आएको थिएँ मलाई त्यस्तो ल्याङ्ग्वेज पनि केही थाहा थिएन अनि उहाँहरूको चाहिँ जुन चाहिँ सोचाइ थियो नि त्यो चाहिँ भनौँ न 10 वर्ष पुरानो सोचाइ थियो हैन त्यो हुँदाखेरि चाहिँ के हुन गयो भने चाहिँ सुरुमा चाहिँ मलाई चाहिँ त्यो यो के हुँदैछ भन्ने चाहिँ एकदमै के त्यो मिसम्याचले चाहिँ अलिकति चाहिँ हैन अलि पजलै बनाएको थियो हैन तर well I got used to it and being a student is not an easy work here not an easy thing I recently नि भनेको थियो होला है सुरुमा स्टुडेन्ट भएर त्यहाँ स्टुडेन्ट भएर टाइम र हैन एजुकेसनमा चाहिँ इन्भेस्टमेन्ट गर्नुपर्छ भन्ने चाहिँ कुरो थियो हैन त्यो चाहिँ त्यो जुन चाहिँ 1998 मा थियो त्यो चाहिँ त्यही अवस्था नै थियो अनि एउटा स्टुडेन्टले जस्तो भनौँ हैन हप्ताको 20 घण्टा काम गरेर हैन अब घण्टाको चाहिँ 800 येन पाउँछ भन्ने हिसाबले गर्दाखेरि हैन एक महिनाको त्यो खर्च त एकदमै गाह्रो हुन्थ्यो हैन त्यो त्यस्तो चाहिँ अवस्था थियो हैन त्यो अवस्थामा के धनी भन्ने के कस्तो भन्ने केही पनि भन्न सकिँदैन थियो हैन त्यो अवस्था थियो तर भनौँ न अनि त्यो अवस्थाबाट चाहिँ हैन मेरो चाहिँ त्यो जुन चाहिँ स्टुडेन्ट लाइफ चाहिँ सुरु भएको थियो हैन जापानको लाइफ पनि सुरु भएको थियो त अनि सुरुमा त अब भनौँ न अब जापानमा पनि हैन ओसाका भन्ने ठाउँमा गयो भने चाहिँ ओसाकामा चाहिँ हैन ओसाकैकै आफ्नै हैन डायलेक्ट छ ओसाका बेन भन्ने त्यो चाहिँ नर्मल जापानिज भन्दा चाहिँ अलिकति फरक खालको चाहिँ जापानिज हैन फास्ट हैन अनि सुरुमा चाहिँ यिनीहरूले के बोल्ला भनेर थाहा नहुने खालको हैन एकदमै रिड गर्न गाह्रो हैन तर सुरुमा चाहिँ के हुन्थ्यो भन्दाखेरि चाहिँ अब जब चाहिँ म चाहिँ किताब पढ्न सुरु गर्थेँ हैन इट वाज सो स्लो आई वाज सो स्लो एट रिडिङ the words like it made me sleepy. I really hated the books, but like learning Japanese is like slow process. It takes time.
and it's like, you know, even now I'm learning the language. I'm always a student of the language. But like, you know, के भन्दाखेरि चाहिँ अब जब जुन चाहिँ तरिकाले चाहिँ म भनौँ न जापानमा त्यो केही अलमोस्ट जापानिज नथिङको स्टेटबाट गएर हैन बिस्तारै इन्भेस्ट गरेर हैन ल्याङ्ग्वेज पनि सिकेँ हैन सबैभन्दा ठुलो चाहिँ पार्ट के हो भन्दाखेरि चाहिँ मैले चाहिँ धेरै हैन युनिभर्सिटीमा पनि धेरै साथीहरू बनाएँ हैन युनिभर्सिटी बाहिर पनि धेरै साथीहरू बनाएँ पार्ट टाइम जबमा पनि धेरै साथीहरू बनाएँ अनि यो साथीहरू भएर चाहिँ के भयो भन्दाखेरि चाहिँ मलाई चाहिँ भनौँ न यो ल्याङ्ग्वेजको लागि चाहिँ हैन it got more interesting. It got more interesting because, like, you know, I did not have to just only dig on the books. I could talk to people. They could teach me. And the good part is, like, you know, I was not like, you know, like 30 years old or 40 years old. So I was really in a very receptive mode of learning. So, and त्यो जुन चाहिँ कम्युनिटी छ नि हैन त्यो मैले चाहिँ जुन चाहिँ अब भनौँ त्यो मेरो साथीहरूको कम्युनिटी थियो त्यो एकदमै इन्टरनेसनल कम्युनिटी थियो त्यहाँ जापानिजहरू पनि थिए विदेशी पनि थिए हैन I mean, it was one of the, you know, best times of my life. Yeah, of course, like, you know, financially I was struggling a lot, but like, you know, it was worth it. And the biggest asset I got from there was Japanese language. And Japanese language, I know, अहिले Japanese language आउने नआउने भन्नेमा चाहिँ हैन धेरै फरक के हुन्छ भन्दाखेरि चाहिँ Japanese language चाहिँ एउटा चाहिँ भनौँ न एउटा किसिमको लेभरेज हो अब कुनै एउटा भनौँ न जापानको कुनै एउटा आईटी इन्जिनियर छ उसले चाहिँ जापानिज बोल्न सक्दैन हैन उ चाहिँ आईटी मा चाहिँ एकदमै भनौँ न एकदमै एक्सपर्ट छ स्किल छ तर उसँग चाहिँ जापानिज ल्याङ्ग्वेज छैन र अर्को एकजना इन्जिनियर छ जो चाहिँ हैन उलाई चाहिँ आईटी को स्किल पनि हाई छ हैन अनि जापानिज पनि बोल्न सक्छ भन्दाखेरि त्यो जुन चाहिँ जापानिज बोल्न सक्ने त्यो आईटी इन्जिनियर हुन्छ नि उसको भ्यालु चाहिँ भनौँ न अलमोस्ट 10 टाइम्स बढ्छ हैन अफ कोर्स हैन यु क्यान वर्क विदाउट जापानिज इन जापान इट्स नो प्रब्लम एट अल हैन so it all depends upon like you know where you want to be हैन अब त्यो ट्रस्ट हुन्छ हैन जुन चाहिँ रेस्पेक्ट हुन्छ एउटा आईटी इन्जिनियर जब उसले चाहिँ आफ्नो कलिगहरुसँग जापानिजबाट बोल्न सक्छ I mean it's like you know it kind of unlocks the path to your career progression त्यो जापानिज कम्पनीमै होस् हैन जापानमा भएको मल्टिनेसनल कम्पनीमै होस् अनि पहिला चाहिँ अनि भनौँ हैन 2005 तिर चाहिँ त्यो बेला चाहिँ मेरो चाहिँ युनिभर्सिटी सकेर हैन मैले चाहिँ भनौँ न वर्कफोर्समा चाहिँ जान खोजेथे तर त्यो समय चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ हैन यो जापानमा चाहिँ हैन कम्पनीहरुले चाहिँ रिक्रुटिङ गर्दाखेरि चाहिँ हैन क्याम्पस पहिला चाहिँ क्याम्पस भिजिट गर्थ्यो तर त्यो एरियाबाट चाहिँ के हुन थाल्यो भने चाहिँ हैन यो चाहिँ एकदमै नम्बर गेम हुन थाल्यो अनि अब भनौँ न हैन 10 वटा कम्पनीमा चाहिँ हैन युनिभर्सिटीको लास्ट इयरमा आएर चाहिँ हैन सिधा अप्लाई गर्ने त्यस्तो अवस्था थियो हैन अनि त्यो भनौँ न त्यो आफूले जुन चाहिँ समय बिताएको थियो नि स्टुडेन्टमा हैन त्यसको चाहिँ हैन भ्यालु चाहिँ कति भयो भनेर चाहिँ त्यो टाइममा चाहिँ अलमोस्ट हैन इट अलमोस्ट वेन्ट फ्रम लाइक यु नो टु नथिङ हैन देयर वाज अ बिग रिलर्निङ फर मी हैन मैले अब भनौँ अब युनिभर्सिटी हुँदाखेरि भनौँ ग्रिड कम्प्युटिङमा रिसर्च गरेँ अथवा हैन अब मैले चाहिँ अब कुनै एउटा डेटा माइनिङको चाहिँ एल्गोरिथममा चाहिँ मैले चाहिँ हैन त्यसलाई चाहिँ इम्प्लिमेन्टेसन गरेँ भने चाहिँ मेरो चाहिँ युनिभर्सिटीमा गर्यो भने त्यसको भ्यालु चाहिँ मैले वर्कफोर्समा छिना साथै हैन अलमोस्ट आई गट अलमोस्ट नथिङ के हैन इट वाज बट लाइक यु नो as a matter of fact like you know I started learning COBOL. Maybe you have not heard of COBOL. It's like, you know, very, you know, old language, old computer language, programming language. And like, you know, around that era, like, you know, people were talking about Java, MVC, Spring MVC, like, you know, but like, you know, I had to step back all the way. But like, you know, it was a very good learning experience. And even these days, I'm actually, you know, my work is related to COBOL in some ways. So like, you know, and I was really lucky that like, you know, in that number game, I kind of like luckily landed in a company called Hitachi. And it was a very domestic company, but like, you know, it was still progressive compared to other companies. अनि सुरुमा चाहिँ अब जापानमा चाहिँ हैन अब भिसा पाउन चाहिँ धेरै गाह्रो थियो हैन त्यो जुन चाहिँ मैले चाहिँ भनौँ न त्यो 10औं वटा 20औं वटा
कम्पनीमा अप्लाई गरेर हैन कतिवटा इन्टरभ्यूमा चाहिँ फेल भएँ, कतिवटा चाहिँ रिटर्नमा फेल भएँ हैन। It was a very good experience, हैन. It made me really like exposed to the people. I knew that I came to know people better. हैन, and I'm still getting the dividends out of that process. त्यो चाहिँ हैन अब 2005 मा चाहिँ त्यस्तो थियो हैन, तर अब भनौँ हैन मैले चाहिँ अब त्यो वर्कफोर्समा जोइन गरेँ, त्यसपछि चाहिँ हैन मेरो चाहिँ ओरिजिनल प्लान चाहिँ हैन अब जापानमा त अब वर्किङ भिसा पाउनु धेरै गाह्रो हैन, त्यसैले चाहिँ मेरो चाहिँ सुरुको चाहिँ प्लान चाहिँ हैन अब नेपालमै फर्किने, नेपालमा गएर काम गर्ने अथवा हैन इफ आम लकी गो टु युएस भन्ने चाहिँ सोच्दै थिएँ। तर के हो भन्दाखेरि चाहिँ जुन चाहिँ फर्स्ट इयरमा म चाहिँ त्यो हिताचीमा छिरेँ हैन, त्यो बेला चाहिँ के भयो भन्दाखेरि चाहिँ मलाई चाहिँ हैन त्यो नेपालमा त्यो ठ्याक्क त्यो जब सुरु गरेर भन्दा अगाडि चाहिँ नेपालमा गएको थिएँ, तर नेपालमा गएर जाँदाखेरि चाहिँ मलाई चाहिँ के हो भन्दाखेरि चाहिँ के अरे पानीले चाहिँ हैन टाइफोइड लाग्यो हैन। And like it did not show up till I got back into Japan, and like I had to be hospitalized for a month at the moment like I started work. Fortunately हैन जापानको चाहिँ यो जुन चाहिँ भनौँ न यो सोशल सेक्युरिटी छ, जुन चाहिँ यो हेल्थ इन्स्योरेन्स छ र हैन अनि कम्पनीले पनि मलाई हैन एडभान्स पेमेन्ट गरिदियो हैन, त्यसैले गर्दा चाहिँ म चाहिँ हैन I was able to survive like those first few months. And like it was like a very big struggle for me, but like I felt really lucky, like I got to study here, and like there are these these social safety nets. अनि अब जस्तै म त्यो अवस्थामा थिएँ भन्दाखेरि चाहिँ हैन मेरो मसँगै हैन पढेको साथीहरु चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ कोही चाहिँ हैन अब त्यही टाइममा चाहिँ अस्ट्रेलिया गए, कोही अमेरिका गए हैन, कोही चाहिँ अब भनौँ जापानमै आएको भएको हैन एकदमै फेमस कम्पनी जस्तै भनौँ बैंक अफ अमेरिका भनौँ, गोल्डम्यान स्याक्स भनौँ, यस्तो कम्पनीहरुमा चाहिँ दे वर एबल टु गो देयर एन्ड एन्ड आफ्टर दे वेन्ट देयर दे ट्रान्सफर्ड इट टु युएस। त्यस्तो उनीहरुको क्यारियर पाथ त्यस्तो पनि थियो हैन। अनि म पनि हैन भनौँ अब त्यस्तै अवस्थामा चाहिँ म पनि हैन झन्डै आधा वर्ष जति चाहिँ हैन युएसमा बसेर काम गरेँ हैन। अनि तर युएसमा बसेर काम गरेर फेरि जापान फर्किँदा चाहिँ मैले चाहिँ के रियलाइज गरेँ भन्दाखेरि चाहिँ जापान चाहिँ हैन एकदमै के जापानको चाहिँ ओभरअल चाहिँ हैन यो सोशल स्ट्यान्डर्ड हैन इथिक्स भनौँ हैन, अनि भनौँ न यो टेक्निकल कुराहरुमा चाहिँ उनीहरुको चाहिँ जुन चाहिँ भनौँ इनर्सिया भनौँ अनि थिंकिङ भने त्यो चाहिँ हैन खासमा भन्दाखेरि चाहिँ युएस भन्दा धेरै अगाडि भनेर चाहिँ मैले चाहिँ एकदमै रियलाइज गरेँ हैन। अनि यस्तो यी कुराहरुले चाहिँ हैन मलाई चाहिँ भनौँ न जापानमा बस्न चाहिँ हैन एकदमै आई फेल रियली सेफ बिङ इन जापान हैन। अनि त्यो कुरो पनि थियो हैन। अनि अब भनौँ मलाई अर्को अपर्च्युनिटी पनि आएको थियो हैन, जस्तै अब सिङ्गापुरमा जाने अपर्च्युनिटी आएको थियो, बट लाइक आई फेल लाइक आई लभ द पिपल हियर, I mean I like the how do you say the seasons here. I like the nature here, and the people are really friendly. I know, it's a big country, right? And you can go to lots of places. So like I said like okay, I mean I have to stay in Japan. And त्यहाँबाट चाहिँ मेरो चाहिँ भनौँ न हैन जापानमा बस्ने चाहिँ अब जुन चाहिँ भनौँ न I almost made up my mind not to go anywhere else. अनि अब त्यही प्रोसेसमा मेरो पीआर पनि मैले लिएँ हैन। अनि अब रिलेटिभली हैन त्यो आईटी जुन चाहिँ थियो त्यो आईटी चाहिँ एकदमै बुममै थियो, एकदमै बुमै भइरहेको थियो हैन, त्यसैले चाहिँ अब भनौँ आईटी इन्जिनियरलाई चाहिँ एकदमै रेस्पेक्ट गरिन्छ जापानमा। अनि त्यही प्रोसेस थियो हैन। अनि अराउन्ड लाइक 2010 हैन I changed my job from Hitachi to a place called company called Rakuten हैन। राक्टेन भन्ने चाहिँ कस्तो भन्दाखेरि चाहिँ यो चाहिँ एकदमै रेभोल्युसनरी कम्पनी हो जापानको लागि चाहिँ हैन। जस्तै राक्टेन भयो, अर्को चाहिँ तपाईहरुले सुन्नुभयो होला सफ्ट बैंक भन्ने हैन। यिनीहरु चाहिँ के भन्ने चाहिँ यिनीहरु चाहिँ न्यू ट्रेन्ड सेक्टर हो जापानको। यिनीहरुले चाहिँ जापानलाई चाहिँ कस्तो जापानको टेक कम्पनीहरुलाई चाहिँ के गर्न थाल्यो भने चाहिँ सिलिकन भ्यालीको कम्पनीहरु त्यो लेभलमा चाहिँ उनीहरुले चाहिँ लग्ने चाहिँ हैन उनीहरुको चाहिँ गोल राख्यो हैन। त्यसले गर्दाखेरि के भयो भन्दाखेरि चाहिँ हैन जापानमा पनि धेरै स्टार्टअपको इकोसिस्टम बढ्यो जापानबाट पनि हैन भटाभट। अफ कोर्स हैन इट्स नट मच कम्पेयर टु युएस अर चाइना, बट यहाँबाट चाहिँ यो कम्पनीहरुले गरेर चाहिँ यहाँ चाहिँ एकदमै भनौँ न स्टार्टअपको इकोसिस्टम बन्यो। यहाँबाट पनि हैन जस्तै भनौँ मेरिकारी भन्यो, स्मार्ट न्यूज भन्यो, यो खालको चाहिँ हैन युनिकर्नहरु चाहिँ जापानबाट भटाभट निस्किन थाल्यो र अहिले पनि त्यो प्रोसेसमा छ हैन। अब जस्तै भनौँ अब
एउटा कम्पनी छ बिट फ्लायर भन्ने कम्पनी छ, अथवा अर्को कुनै एउटा कम्पनी छ फ्री भन्ने कम्पनी छ। यस्तो खालको धेरै कम्पनीहरू यो स्टार्टअप कम्पनीहरू चाहिँ हैन जापानमा छन्। अनि यिनीहरूले चाहिँ हैन के गर्दैछ भन्दाखेरि चाहिँ हैन जापानलाई चाहिँ नयाँ जापानको चाहिँ जुन पुरानो हैन ट्रेडिसनल त्यो आईटी कम्पनी भन्ने कि के कम्पनी भन्ने त्यसलाई थाहा छैन हैन, मतलब दे वर टेक कम्पनीज इभन देन हैन, जस्तै हिटाची भयो, इट्स अ भेरी टेक कम्पनी हैन। त्यो उनीहरूको चाहिँ त्यो भनौँ न त्यो माइन्डसेटबाट चाहिँ उनीहरूले चाहिँ एकदमै चेन्ज गरेर चाहिँ हैन जापानलाई चाहिँ ड्राइभ गरेर ल्याएको छ। अनि यी कम्पनीहरूले अरू के गरेछन् भन्दाखेरि चाहिँ यिनीहरूले चाहिँ हैन ट्यालेन्टहरू चाहिँ जापानबाट मात्र नभएर हैन स्ट्रेट हैन, जस्तै इन्डिया भयो हैन, थाइल्यान्ड भयो, चाइना भयो, कोरिया भयो, त्यहाँबाट चाहिँ उनीहरूले स्ट्रेट हैन युनिभर्सिटीसम्म गएर युनिभर्सिटीबाट चाहिँ स्टुडेन्टहरू चाहिँ रिक्रुट गरेर जापानमा ल्याएर जापानमै ट्रेन गरेर जापानमै हैन उनीहरूको चाहिँ क्यारियर चाहिँ बिल्ड गर्ने चाहिँ काम चाहिँ यिनीहरूले सुरु गरे हैन। Of course, like they cannot scale, and like I think that's one of the reasons, like we are trying to help out. अनि अर्को चाहिँ के कुरो भन्दाखेरि चाहिँ यो कम्पनीहरूले गरेर चाहिँ के जापानिज गभर्नमेन्टले के बुझ्यो भन्दाखेरि चाहिँ हैन यो जुन चाहिँ भनौँ न ग्लोबल एरियाबाट चाहिँ भनौँ न ट्यालेन्टको मिक्स भएको चाहिँ हैन आईटी ट्यालेन्ट चाहिँ जापानमा ल्याउने चाहिँ हैन ल्याउँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ जापानको चाहिँ इकोनोमी चाहिँ एकदमै हैन भनौँ एकदमै स्ट्रेन्थन हुन्छ भनेर चाहिँ उनीहरूले चाहिँ एकदमै रियलाइज गरे हैन। त्यो अनुसार उनीहरूले चाहिँ भनौँ न जुन चाहिँ अब पीआर लिँदाखेरि चाहिँ पहिले चाहिँ भनौँ भने 10 वर्ष थियो, अहिले आएर कति हो भने 3 वर्ष भयो। जस्तै अब भनौँ हैन मैले 2017 मा एउटा भाइलाई चाहिँ मैले रिक्रुट गरेको थिएँ हैन। त्यो भाइ चाहिँ हि अलरेडी इज इन द प्रोसेस अफ फाइलिङ हिज पीआर and I think he's still a laggard because he took 5 years. He could have done it earlier, but like things doesn't work like we plan. यो कुरोमा चाहिँ हैन भन्नु न यो चाहिँ यो पहिले जुन चाहिँ पहिला चाहिँ भनौँ न भिसा नपाउने जापानको भिसा पाउने गाह्रो भन्ने चाहिँ जुन अवस्था थियो त्योबाट चाहिँ अहिले चाहिँ धेरै चेन्ज भएको छ हैन, स्पेशली आईटी इन्जिनियरको लागि हैन। आईटी इन्जिनियर हुन साथै उनीहरूको चाहिँ भनौँ न जबको चाहिँ चान्सेस चाहिँ एकदमै हाई हुन्छ। अनि यस्तो चाहिँ अवस्था थियो हैन, भनौँ न यस्तै अवस्था छ अहिले पनि हैन। अनि अहिले पनि हैन भनौँ न जापानमा चाहिँ धेरै भनौँ न विदेशबाट आएको कम्पनीहरू जस्तै भनौँ माइक्रोसफ्ट भयो, गुगल भयो, म चाहिँ एडब्ल्युएस मा काम गर्छु, एडब्ल्युएस है भनौँ हैन। अनि यहाँबाट चाहिँ हामीले चाहिँ के गर्दैछौँ भने हैन हामीले चाहिँ न्यू ग्रेडहरूलाई चाहिँ एकदमै हायर गर्दैछौँ, अथवा हैन एक्सपिरियन्स धेरै नभएको हैन इन्जिनियरहरूले नि हायर गरेर त्यही भित्र ट्रेन गर्ने काम पनि गर्छौँ हैन। अनि अफकोर्स हैन त्यहाँ चाहिँ अब यहाँ चाहिँ भनौँ न एक्सेन्चर भनौँ अथवा इन्फोसिस भनौँ यस्तो ग्लोबल एसआईआरहरू पनि टन्नै छन्, अथवा भनौँ अब फाइनेन्सियल सेक्टरहरूमा ब्याङ्कहरू भनौँ हैन, अथवा भनौँ फार्मेसीमा भनौँ अब ताकेदा भनौँ च्युगाई भनौँ यस्तो कम्पनीहरू Sorry, can you hear me now? Yeah, so we can hear. Sorry. Can you hear me? Yes, so we can hear you. You can continue. Okay, thank you. Yeah. Right. So yeah, यो अवस्था चाहिँ अहिले जापानमा छ हैन। यहाँ चाहिँ अब भनौँ जुन चाहिँ ट्यालेन्टहरू चाहिँ अहिले जापानमा छिर्दैछन् हैन, उनीहरू चाहिँ जापानको चाहिँ हैन फ्युचर लिडरहरू चाहिँ भएर निस्किन्छन् यो आईटी सेक्टरमा हैन। यहाँ चाहिँ अब भनौँ अर्को 10 वर्षमा चाहिँ भनौँ अहिले छिरेका ट्यालेन्टहरू चाहिँ उनीहरू चाहिँ हैन एकदमै भनौँ न टप लेयरमा चाहिँ हुन्छन्। यो चाहिँ मैले चाहिँ अहिले चाहिँ भनौँ न आई क्यान क्लियरली सी इट हैन। एन्ड लाइक yeah, so that's the reason like I want all the नेपालमा भएको भाइ बहिनीहरूलाई चाहिँ हैन यो अपर्च्युनिटी चाहिँ एकदमै हैन युटिलाइज गर्नु हैन। अनि मैले चाहिँ तपाईहरुलाई चाहिँ अहिलेको हैन करेन्टको चाहिँ भनौँ न अप टु डेट सिचुएसन चाहिँ तपाईहरुलाई चाहिँ भनिरहेको छु, अप टु डेट इन्फर्मेसन तपाईहरुलाई दिइरहेको छु, ताकि हैन तपाईले चाहिँ मैले जस्तै हैन 10 वर्ष पुरानो चाहिँ हैन इन्फर्मेसनबाट चाहिँ हैन आफ्नो चाहिँ क्यारियरको चाहिँ हैन त्यो भनौँ कन्फ्युजन चाहिँ हैन मा चाहिँ नजानु होला भन्ने चाहिँ कुरोले चाहिँ हैन भनौँ न that's my story here. I think I need to finish my story here, but like I'm always open to talk to you anytime.
Thank you very much. Thank you so much, sir. Thank you, Richan sir, and thank you, Nipendra sir. I'm sure my seniors are quite intrigued. Isa, हाम्रो एउटा लास्ट एउटा छ हैन, सो यो प्रोग्रामको हजुर। बारेमा हाम्रो के हुन्छ Yeah, sure. यति सकेर sure, sir. then we can go into Q&A process हैन. Yeah, sure, sir. Thank you, Nipendra, for sharing your experience हैन. I hope like I'm sure like students हरुको भाइ बहिनीहरुको धेरै क्वेशन्स छ होला तपाईलाई, सो त्यो चाहिँ हामी अब यो एउटा पार्ट सकिसकेपछि चाहिँ Q&A चाहिँ लिनु पर्ला. सो बेसिकली अब हाम्रो यो जुन प्रोग्राम हामी रन गर्न खोज्दै छौं तपाईहरुसँग, सो यो चाहिँ 6 मन्थ्सको प्रोग्राम हुन्छ हैन, र यसको लागि चाहिँ हामीले अराउन्ड 20 क्यान्डिडेट्सहरु चाहिँ इनरोल गर्छौं यो प्रोग्राममा, र उहाँहरुलाई चाहिँ हामीले चाहिँ जापानिज ल्याङ्ग्वेजको ट्रेनिङ हैन, जुन चाहिँ बेसिकली तपाईको चाहिँ हप्ताको 2 दिन 1-1 घण्टा हुन्छ, अनि अर्को चाहिँ त्यसपछि टेक्निकल ट्रेनिङ्स, डिफरेन्ट टेक्निकल ट्रेनिङ्स, जब रेडिनेस ट्रेनिङ्सहरु चाहिँ हामी प्रोवाइड गर्छौं तपाईहरु स्टुडेन्ट हुँदाखेरि नै 6 मन्थ्समा. अनि अर्को चाहिँ के हुन्छ भने तपाईहरुले ल्याङ्ग्वेज पढिसकिसकेपछि ल्याङ्ग्वेजको चाहिँ अब एक्जाम पनि दिनुपर्ने हुन्छ हैन. सो N5, N4, N3, N2, N1 हुन्छ. सो N5 भनेको चाहिँ सबैभन्दा बेसिक लेभल हो, र त्यसको चाहिँ हामीले एउटा सर्टिफिकेसन पनि त्यसमा चाहिँ गर्नु पर्ला है, त्यो एउटा पनि गर्ने हाम्रो चाहिँ गोल छ. अनि त्यसपछि चाहिँ जब तपाईको चाहिँ अब कलेज सकिन्छ, सबै एक्जामहरु सकिन्छ, देन अब त्यसपछि चाहिँ हामीले चाहिँ तपाईहरुलाई चाहिँ क्विक फक्स कन्सल्टिङ यता नेपाल अफिसमा चाहिँ हामीले चाहिँ फुल टाइम इन्जिनियरको रूपमा चाहिँ हामीले हायर गर्छौं. अनि त्यसपछि तपाईहरुलाई चाहिँ एक्चुअली अब रियल प्रोजेक्ट्सहरुमा त्यसपछि चाहिँ हामीले चाहिँ तपाईहरुलाई काम गराउँछौं हैन, र त्यो बीचमा चाहिँ अनि त्यसपछि हामीले चाहिँ बिस्तारै वर्क भिजाको लागि चाहिँ हामीले चाहिँ प्रोसेस गरेर अनि एट द एन्ड अफ द डे चाहिँ तपाईहरु सबैजना चाहिँ जापान चाहिँ पुग्नुहुन्छ हैन. सो द्याट्स द गोल हैन. So I think in a nutshell, I think that's about it हाम्रो साइडबाट. I hope like तपाईहरुसँग क्वेशन्सहरु छ होला जुन चाहिँ अब हाम्रो इसाजीले चाहिँ कोर्डिनेट गर्नुहुन्छ. Yeah, sure. Thank you, Richan sir, and thank you, Nipendra sir. I'm sure my seniors are quite intrigued by the future vision you just presented to us. And thank you, Nipendra sir, for sharing your story and experience as a Japanese student. It was quite insightful. So I would like to welcome our Executive Director of ACEM, Mr. Kapil Dev Regmi sir. He was a bit late. And Kapil sir, are you there? Yes, I am there. Thank you. Please continue. Yeah, sure. So now let us go towards the Q&A session. The students can, ask the questions in the chat box down below, and we'll try to answer them for you guys. तल chat box मा लेखिदिनु न है सबैले क्वेशन्सहरु. You guys can directly ask Richan sir and Nipendra sir and also Pallav Parajuli sir in the chat box down below. मैले एउटा क्वेशन सोधौं by the time other students get ready. Yeah, sure sir. हस्, मलाई निरपेन्द्र जीलाई सोधेँ मैले, अहिले जस्तो हाम्रो स्टुडेन्टहरुले जापानिज ल्याङ्ग्वेज सिक्नुहुन्छ र जापान जानुहुन्छ र त्यहाँकै सिटिजनशिप लिने इच्छा गर्नुभयो भने how easy it is to be we do not recommend, but still if any of them they get interested, तपाईले के सजेस्ट गर्नुहुन्छ? I think taking citizenship is easier than taking the permanent residency here. As a matter of fact, that's the reality हैन. कस्तो भन्दाखेरि चाहिँ अब सुरुमा आउँदाखेरि चाहिँ हैन, सुरुकै फर्स्टको भिसा चाहिँ 1 वर्षको लागि हुन्छ के, वर्किङ भिसा. अनि त्यसपछि जुन चाहिँ त्यो 1 वर्षको भिसामा अपडेट हुन्छ हैन, त्यो चाहिँ सायद 2 वर्षदेखि 3 वर्षसम्म हुन्छ हैन. अनि प्लस अब 2-3 वर्षको एक्सपिरियन्स हैन, अनि जुन चाहिँ हाम्रो भनौं न आईटी को प्रोफेसनलको त्यो सर्टिफिकेट भयो हैन, हाम्रो त्यो ब्याचलर्स गरेको डिग्री भयो. अनि अफ कोर्स हैन, त्यो जापानमा पनि त्यो भनौं न युएस, अस्ट्रेलिया, युके जस्तै पोइन्ट सिस्टम पनि छ, क्यानाडा जस्तो पोइन्ट सिस्टम पनि छ हैन. अनि त्यसबाट चाहिँ एकदमै म्याच हुन्छ के. त्यसैबित्दै उनीहरुको जस्तो जुन चाहिँ भनौं न एकदमै बार हाई छ नि,
चाहे नचाहे तरिकाले बार हाई गरेछ नि युएस भनौँ अस्ट्रेलिया भनौँ होइन यतातिर त्यो भन्दा त्यस्तो विधि हाई छैन होइन अब if you are here for 5 years you are basically I think and if you do good if you have built a 5-year career in Japan you are basically you can basically settle here you can get your mortgage even get your mortgage here pretty easy it has become easy. Thank you, sir. So we have a question from one of the students here. How much is the average income of beginning engineers in Japan? Can you come again? How much is the average income of beginning engineers in Japan? Okay, new graduates को हैन अब त्यो चाहिँ के भन्दाखेरि चाहिँ हैन it differs upon भनौं कम्पनी अनुसार फरक हुन्छ हैन अनि मैले देखेको चाहिँ हैन in a year हैन 4 million JPY भन्दाखेरि कति हुन्छ 4 million JPY भन्दाखेरि नेपालमा झन्डै हैन झन्डै 3 लाख जस्तो हुन आउँछ झन्डै 3 लाख जस्तो हुन्छ आईटी को चाहिँ राम्रो कम्पनीमा ठिकै खालको कम्पनीमा गयो भने चाहिँ अनि मिनिमम पनि हैन अब अघि रिचनले पनि देखाएको थियो हैन झन्डै हैन 2 लाख महिनाको 2 लाख जति चाहिँ हुन्छ. Yes. And we have another question here. What are the highly demanding jobs in the sector of computer engineering? Is it related to AI or software development? Someone asked anonymously. For me, AI and software development are the same. So they are both software engineers. I know. के भन्ने अब लाइक डेटा इन्जिनियरिङ र हैन भनौं अब यो जस्तै डीप लर्निङ कुरो चाहिँ के भन्दाखेरि चाहिँ हैन unless you have a basic software engineering skills in your portfolio, I mean you cannot go to even AI or like even data engineering, and of course like त्यो स्टेजमा पुग्यो भने चाहिँ भनौं हैन यहाँ चाहिँ अब भनौं डेटा साइन्टिस्टहरुको नि धेरै स्कोप छ नभए हैन अनि भनौं न अब के भनौं जगै नभइकन हैन 2-3 तले घर त बनाउन सकिदैन नि अहिले चाहिँ जगै बनाउनु हैन अनि त्यसपछि चाहिँ हैन अहिले चाहिँ एआई भनेर अथवा डेटा इन्जिनियरिङ भनेर चाहिँ मान्छेहरु चाहिँ एकदम कराउँदै छन् हैन 5 years from now I don't know what's going to happen हैन you will have to explore you'll find your career path during that journey जग बनाउँदाखेरि हैन हाम्रो चाहिँ यो भनौं इन्जिनियरहरु चाहिँ कस्तो हुन्छन् भन्ने चाहिँ हामीले देख्छौं अब जस्तै भनौं मैले चाहिँ सुरुमा अब सुरु गर्दाखेरि चाहिँ म चाहिँ मेरो दिमागमा के थियो भन्दाखेरि चाहिँ हैन अब भनौं आईबीएम मा काम गर्छु भन्ने सोचेको हैन नाउ IBM is lost at the moment हैन so it just changes हैन अनि त्यो बेला चाहिँ भनौं हैन अब मलाई चाहिँ सुरुमा मैले कोबोल भन्ने ल्याङ्ग्वेज सिक्नु पर्यो थियो हैन त्यो बेला चाहिँ मलाई चाहिँ एकदमै what am I learning जस्तो लागेको थियो हैन did I waste my time भने जस्तो लागेको थियो तर अहिले चाहिँ आएर के हुँदैछ भन्दाखेरि चाहिँ जुन चाहिँ भनौं न यो कोर बैंकिङहरुको एप्लिकेसनहरु छ कोर यो भनौं न इन्भेस्टमेन्ट बैंकहरुको एप्लिकेसन छ तिनीहरु जम्मै कोबोलमा छन् अनि त्यो कोबोलमा भएको जुन एप्लिकेसनहरु छ त्यसलाई चाहिँ अब हामीले क्लाउडमा लग्दै छौं हैन त्यो हुँदाखेरि चाहिँ हैन त्यो जुन चाहिँ मैले त्यो I did not think much about that thing past then हैन तर अहिले चाहिँ आएर चाहिँ मैले चाहिँ I understand it what it is and I can put it into like my future plans future journey त्यो कुराले चाहिँ हैन भनौं हैन यो त्यो नभएकन हैन पहिला चाहिँ हैन जग बनाउनुस् हैन think about making the best once you have the best I mean there are like 1,000 ways you can progress in your career. So we have another question here. Ritu Paudel भन्ने दिदीले पठाउनु भएको छ यो ल्याङ्ग्वेज सिक्ने चाहिँ के प्रोसेस हो हामीले बाहिरबाट पढ्नु पर्ने हो कि के छ भनेर लेख्नु भएको छ Richard maybe you can answer this. Okay. हैन ल्याङ्ग्वेज चाहिँ तपाईको सो हाम्रो एकजना टिचर हुनुहुन्छ सिन्से सुरेश मानन्दर सो उहाँको चाहिँ 20+ years अफ एक्सपिरियन्स छ यो जापानिज ल्याङ्ग्वेजमा ट्रेनिङको लागि अनि सो हामीले चाहिँ के गर्छौं भने ओभर द नेक्स्ट 6 months मा चाहिँ तपाईको चाहिँ एभ्री विक 2 days per week चाहिँ हामी चाहिँ यो क्लास लिन्छौं हैन 1 hour हुन्छ एउटा सेसन चाहिँ अनि कुन दिनमा गर्ने भन्ने कुरा त हामी बिस्तारै सल्लाह गर्छौं त्यो ग्रुप बनिसकेपछि कुन दिनमा चाहिँ गर्दाखेरि ठीक हुन्छ होला भनेर हैन
अनि बिचमा सायद अब तपाईहरुको एक्जामहरु हुँदाखेरि चाहिँ अब यो क्लास हामीले चाहिँ पज पनि गर्छौं होला त्यो टाइममा चाहिँ हैन अनि त्यसपछि फेरि रेज्युम गर्छौं अब अहिले यो सिनेरियोमा चाहिँ तपाईको क्लासेसहरु चाहिँ सबै अनलाइन नै हुन्छ हैन र भोलि अब जब यो पेन्डेमिक अलिकति मोर कन्ट्रोलमा आउँछ र इफ एभ्रीबडी फिल्स एट इज हुन्छ नि कमिङ टु द फिजिकल क्लास हाम्रो चाहना चाहिँ सकेसम्म फिजिकल नै गर्ने भन्ने फिजिकल क्लास नै गर्ने भन्ने चाहिँ हाम्रो चाहिँ गोल छ तर अहिलेको लागि चाहिँ यो चाहिँ अहिले अनलाइन नै हुन आउँछ जुममै हुन्छ क्लास हाम्रो चाहिँ हजुर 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 यो सँगै अर्को एउटा रिलेटेड पनि क्वेशन थियो कि यो प्रोग्राममा कसरी इनरोल हुने भन्ने पनि क्वेशन थियो म त्यसलाई पनि एड्रेस गरिहाल्छु है सो यो प्रोग्राममा चाहिँ अब हाम्रो क्यापासिटी चाहिँ 20 स्टुडेन्ट्स हो हैन अब त्यसको लागि चाहिँ फर्स्टमा चाहिँ अब हाम्रो एसीएम कलेजले नै तपाईहरुसँग चाहिँ को इन्ट्रेस्टेड हुनुहुन्छ होला भनेर चाहिँ एउटा सर्वे फर्म अथवा केही लिनुहुन्छ होला हैन त्यो भइसकेपछि चाहिँ अब भनौं न अब कति जनाले इन्ट्रेस्ट देखाउनुहुन्छ 50 जना 40 जना हैन अब आई डोन्ट नो हैन मेबी 10 जना मात्र पनि हुन सक्छ अनि अब यदि 20 भन्दा बढी सुरुमा चाहिँ हामी के गर्छौं भने चाहिँ जसले इन्ट्रेस्ट देखाउनुहुन्छ लगभग उहाँ सबै जनालाई चाहिँ हामी इनरोल गर्छौं जापानिज क्लासमा चाहिँ किन वी वान्ट टु गिभ एभ्रीबडी अ टेस्ट अफ लाइक भनौं न जापान के हो जापानिज ल्याङ्ग्वेज के हो भन्ने कुरा चाहिँ टेस्ट चाहिँ हामी सबै जनालाई दिन चाहन्छौं हैन अनि 1 महिना चाहिँ अब भनौं तपाईले पनि सबै जनाले चाहिँ त्यो क्लास लिएर हेर्नुस् तपाईलाई कस्तो लाग्छ जापानिज ल्याङ्ग्वेज जापान हैन तपाईहरुले पनि बिस्तारै एक्सप्लोर गर्नुहुन्छ होला हामीले भनेको कुराहरुलाई इन्टरनेटमा गएर अनि त्यसपछि आफ्टर अ मन्थ चाहिँ हामी के गर्छौं भने त्यहाँबाट फिल्टर गरेर 20 मात्रै स्टुडेन्ट्स चाहिँ इनरोल गर्छौं है 20 भेरी सिरियस एन्ड कमिटेड स्टुडेन्ट्सलाई मात्रै हामी चाहिँ हाम्रो प्रोग्राममा इनरोल गर्छौं र उहाँहरुलाई चाहिँ फर्दर ल्याङ्ग्वेज र टेक्निकल ट्रेनिङ्सहरु चाहिँ प्रोवाइड गर्छौं यो क्वेशनको मैले एन्सर गरे होला है सो अब यो ल्याङ्ग्वेजको जति पनि हामीले सबै कुरा गर्दै छौं हैन यो ल्याङ्ग्वेजको ट्रेनिङ चाहिँ जापानिज ल्याङ्ग्वेजको ट्रेनिङहरु चाहिँ सबै फ्री नै हो हैन बट यु विल हैव टु पे फर योर बुक्स अनि यो रिडिङ मटेरियल्सहरुको लागि अथवा भोलि जेएलपीटी को एक्जाम दिनु पर्यो भने चाहिँ त्यो तपाई आफैले नै बियर गर्नुपर्ने हुन्छ हैन त्यसको खर्च पनि त्यति धेरै आउँदैन होला ओभरअलमा लगभग 4-5 हजार रुपैयाँ त तपाईले इन्भेस्ट गर्नुपर्ने हुन्छ त्यो हैन इट्स नथिङ हैन टु व्हाट यु आर गेटिङ हैन अनि हाम्रो तर्फबाट चाहिँ हामीले कुनै पनि फी चाहिँ लिदै छैनौं है तपाईहरुलाई त्यो चाहिँ क्लियर गरिदिनु अनि अर्को क्वेशन पनि एन्सर गर्दै जाउँ कि के गरौँ हजुर सर हजुरले गरिदा हुन्छ नि हजुरलाई आन्सर गर्न सक्ने जति क्वेशन्सहरु नत्र एउटा मसँग आएको छ एउटा क्वेशन विशाल न्युपाने ज्यूबाट हजुर after joining and working how much time will it take to gain working visa like after our college is finished and we graduate what is the interval for visa process and reaching Japan भनेर लेख्नु भएको छ ग्रेजुएसन पछि हजुर ए सो अब यो यति नै टाइम लाग्छ भनेर त वी कान्ट ग्यारेन्टी हैन इट विल डिपेन्ड अन अ लट अफ सिनेरियोस एक्जाम्पलमा तपाईले ल्याङ्ग्वेज र टेक्निकली चाहिँ कतिको प्रोग्रेस गर्नुभयो भोलि तपाईलाई चाहिँ जापान अफिसले इन्टरभ्यु दिँदाखेरि तपाईले पास गर्न पनि सक्नु पर्यो इन्टरभ्यु हैन अब हाम्रो प्रोग्राम इनरोल हुनासाथ जान पाइन्छ भन्ने 100% ग्यारेन्टी चाहिँ हामी दिन सक्दैनौं किन इट विल अल्सो डिपेन्ड इक्वली अन यु कि तपाईमै डिपेन्ड गर्छ कि तपाईले कति प्रोग्रेस गर्नुहुन्छ हैन तपाईले राम्रो गरिराख्नु भएको छ र इन्टरभ्युमा राम्रो गर्नुभयो र त्यो अनुसारको तपाईले डिसिप्लिन र कमिटमेन्ट देखाउनु भएको छ भने मेबी विदिन अ इयर पनि हुन सक्छ हैन अब नभए चाहिँ अब टाइम लाग्छ हैन तर यति नै सो हाम्रो गोल कस्तो हो भने तपाईहरु ग्रेजुएट भएको 1 वर्ष भित्रमा चाहिँ तपाईको वर्किङ भिजा चाहिँ प्रोसेस गर्ने चाहिँ हाम्रो चाहिँ गोल हो हैन अनि तपाईले पनि के बुझ्नु पर्यो भने we are investing heavily on you के र तपाई जबसम्म जापान जानु हुँदैन एक्चुअली हाम्रो बिजनेसलाई मेक सेन्स पनि गर्दैन के त्यो हैन सो हाम्रो चाहिँ इच्छा नै के हुन्छ भने कसरी हुन्छ तपाईहरुले चाहिँ जापान पठाउने भन्ने नै हाम्रो चाहिँ गोल हुन्छ हैन र त्यसको लागि चाहिँ हामी सबै जनाले चाहिँ इक्वली चाहिँ मिलेर चाहिँ मेहनत गर्नुपर्ने हुन्छ र तपाईहरुको मेहनत चाहिँ मोर इम्पोर्टेन्ट छ तपाईहरुको साइडको चाहिँ Yeah. So we have another question here. It is said that work life in Japan is pretty hectic. Will you clarify according to your experience? I'll let Nipendra answer this question. Yeah, I mean, basically, no pain, no gain. No investment. If you don't invest your time, you won't get much out of it. अनि म चाहिँ हैन अब
जापानमा मात्र कम्पनी नभएर हैन अब म खास छैन अब जापानमा भएको भनौँ न मल्टिनेसनल कम्पनीमा नि हैन काम गरेको एक्सपिरियन्स हो हैन people are really hard working हैन you can work 8 hours and like you can say call it a day and like you can just finish your whatever you do right and then like then there is the other part like really want to go and progress in career right it's a common thing even in the US even in Japan so if you really want to do that you really work hard हैन अनि अर्को के यो कुरा चाहिँ केबाट चाहिँ यसको रुट चाहिँ के हो भन्दाखेरि चाहिँ हैन यो जुन चाहिँ भनौँ न पास्टको चाहिँ जापानिज कम्पनीहरु थियो उनीहरुको चाहिँ के गर्थे भन्दाखेरि चाहिँ उनीहरुको चाहिँ हैन त्यो उनीहरुको लाइफ भनेको एउटा कम्पनीसँग टाइ हुन्थ्यो उहिले जमाना भन्दाखेरि मेबी इभन नाउ हैन कतिवटा कम्पनीमा त्यस्तै होला हैन तर त्यो भनौँ न त्यो एराबाट चाहिँ हैन जापान चाहिँ बिस्तारै ग्रेजुएट गर्दैछ हैन अनि यहाँ चाहिँ पहिला भन्दाखेरि चाहिँ यहाँ चाहिँ फ्रीलान्सरहरुको पनि थिएन पहिला जापानमा हैन अहिले त यहाँको फ्रीलान्सर पपुलेसन पनि यति छ धेरै छ हैन यहाँ साइड जब गर्नेहरुको पपुलेसन धेरै भइसकेको छ हैन अनि भनौँ न यो वर्क लाइफ ब्यालेन्स चाहिँ जे कुरा छ नि त्यो चाहिँ आफैले कन्ट्रोल गर्ने चाहिँ हैन यसपछिको चाहिँ हैन जेनेरेसनको चाहिँ भनौँ न त्यो वर्किङ स्टाइल हुन्छ अब भनौँ हैन यु क्यान बी कम्फोर्टेबल जस्ट बाइ वर्किङ 8 hours a day you don't have to really put on too much effort but like how much you invest like that's what you get out of it. Yeah, thank you, sir. So with this, we have come to the end of our Q&A session. If the students have more questions, then you can send the questions to the communication office to Tanya ma'am. So with this, we have almost come to the end of today's program. I'm sure this session was worthwhile for my seniors watching right now. Finally, I would like to request Engineer Ajay Shrestha to conclude today's event. Over to you, Ajay sir. Thank you, Ista. Good afternoon all. जुन आजको यो जुन हाम्रो सेसन भयो हाम्रो क्विक फक्स कन्सल्टिङबाट हाम्रो जो गेस्टहरु आउनु भएर सबै इन्फर्मेसनहरु दिनुभयो एकदमै राम्रो इन्फर्मेसन दिनुभएको छ एकदमै युजफुल इन्फर्मेसन छ पक्कै पनि हाम्रो स्टुडेन्टहरुको लागि यो राम्रो अपर्च्युनिटी हो हामी जापान भनेको वान अफ द डेभलप्ड कन्ट्रीज र हाम्रो आईटी सेक्टर टेक्नोलोजी सेक्टरमा एकदमै राम्रो कन्ट्री एकदमै वान अफ द टप कन्ट्री भनेर हामी चिन्छौं जापानलाई त्यहाँ पनि हाम्रो इन्जिनियरको सर्टेज रहेछ हामी त्यो कुरा थाहा पायौं हैन भनेपछि हाम्रो अपर्च्युनिटी जापानमा हाम्रो अपर्च्युनिटी एकदम राम्रो छ स्पेशली हाम्रो आईसीटी सेक्टरमा हैन अब अहिलेको हाम्रो जुन टाइम छ यो भनेको टेक्नोलोजीको टाइम हो अब जुन हाम्रो यो पेन्डेमिक आयो पेन्डेमिकले एउटा क्राइसिस ल्यायो वर्ल्डमै क्राइसिस ल्यायो तर त्यसको साथसाथै एउटा नयाँ अपर्च्युनिटीहरु पनि ल्याएको छ हैन क्राइसिस जब हामीले पहिला हामी हिस्ट्री हेर्यौं भने जब क्राइसिस आउँछ त्यो बेलामा टेक्नोलोजी चाहिँ जहिले पनि इभल्भ हुन्छ हैन पक्कै पनि अब यो बेलामा हाम्रो कोभिडको बेलामा हाम्रो क्राइसिस छ तर यसले टेक्नोलोजीलाई अझै बढी इभल्भ गराउँछ र जापानमा पनि हाम्रो यस्तो टेक्नोलोजीहरुको धेरै त्यो नयाँ कुराहरु आएको छ त्यो पक्कै पनि हाम्रो लागि पनि राम्रो र अहिले जुन अपर्च्युनिटीहरु छ त्यो कुराहरु एकदम राम्रो छ जापानमा अब अघि नै एकजना हाम्रो स्टुडेन्टले सोधिसक्नु भयो जापानमा हामीले पहिला सुन्दाखेरि लाइफ एकदम हेक्टिक हुन्छ भन्ने सुनिरहेको थियो तर हाम्रो निपेन्द्रजीले हाम्रो यो कुराहरु क्लियर गरिदिनु भयो त्यो पहिलाको कुरा र अहिलेको वर्किङ कल्चरहरु धेरै डिफरेन्ट छ अहिले त्यहाँ सजिलो छ प्लस अहिले वर्किङ भिजाहरु लिन पनि सजिलो छ हैन त्यही भएर अब हाम्रो यो पक्कै पनि हाम्रो स्टुडेन्टहरु जो अहिले यहाँ पार्टिसिपेट हुनुहुन्छ उहाँहरूले पक्कै पनि यो इन्फर्मेसनलाई राम्रोसँग लिनुभयो र हाम्रो पक्कै पनि स्टुडेन्टहरु इन्करेज हुनुभयो जस्तो लाग्छ यो अपर्च्युनिटी ग्र्याब गर्नको लागि अब अरु कुराहरु सबै लागिसक्नु भयो मैले अब यसमा धेरै कुराहरु बोल्न चाहिन आज जुन हाम्रो यो इन्साइटफुल इन्फर्मेसनहरु दिनुभयो हाम्रो क्विक फक्स कन्सल्टिङको गेस्टहरु उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो एसीएम को तर्फबाट र हाम्रो इलेक्ट्रोनिक्स कम्प्युटर डिपार्टमेन्टको तर्फबाट म फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र म हाम्रो ईशालाई पनि हाम्रो यो एकदम राम्रोसँग कन्डक्ट गरेकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु एन्ड लास्ट बट नट द लिस्ट हैन हाम्रो सबै पार्टिसिपेन्टहरु जसले हाम्रो यो कुराहरु
इन्फर्मेसनहरू लिनुभयो सबैलाई धेरै धेरै धन्यवाद दिँदै आजको सेसन चाहिँ क्लोज गर्न चाहन्छु धन्यवाद हेभ अ नाइस डे अहेड Thank you. Thank you so much. Thank you. Thank you.